महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा माननीय सदस्यज्यूले राख्नुभएको जिज्ञासा सुझाव र यसलाई समृद्ध बनाउनको निम्ति जुन यहाँहरूको प्रभावकारी भूमिका रहेको छ त्यसप्रति म सम्माननीय अध्यक्षज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आफूलाई बजेट विनियोजन गरिरहँदा अथवा बजेट निर्माण गर्दा हामीले नेपाल सरकारको तर्फबाट अथवा सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको नीति कार्यक्रममा आधारित भएर बजेट विनियोजन गरेको छ। 15 योजनामा आधारित छ र दिगो विकासको लक्ष्यसँग आधारित छ र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता जाहेर गरेको आधारमा पनि आधारित छ र सांसदज्यूहरूबाट संसदीय समितिहरूबाट र प्री बजेटको क्रममा माननीयज्यूहरूबाट राखेको सुझावको आधारमा हामीले बजेटलाई विनियोजन गरेको कुरो यहाँहरूप्रति म निवेदन गर्न चाहन्छु र यो बजेट यसरी निर्माण गर्दा गर्दै पनि थप अझै पनि बजेट विनियोजन विधेयकमाथि जुन माननीय सदस्यज्यूहरूले जुन सुझाव राख्नुभएको छ खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ र थप अझ कार्यान्वयनको क्षेत्रमा प्रभावकारी बनाउनको निम्ति थप सुझाव र आवश्यक रणनीतिका कुराहरू पनि राख्नुभएको छ। यी विषयहरूमा म यहाँहरू बिचमा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने माननीय सदस्यज्यूहरूको जुन भावना छ र जुन सुझाव छ अब यो विनियोजन विधेयकको बजेटलाई अब कार्यान्वयनको क्रममा पक्कै प्रभावकारी ढङ्गबाट यसलाई कार्यान्वयन गर्ने कुरोमा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रतिबद्धता व्यक्तसँगै यहाँहरूले राख्नुभएको जो माननीयज्यूहरूको सुझाव छ कतै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले राखेको कार्यक्रमहरूप्रति स्वागत पनि गर्नुभएको छ। माननीयज्यूहरूले यो मन्त्रालयको नामै परिवर्तन गर्न पनि सुझाव दिनुभएको छ। मैले माननीयज्यूहरूको नाम मैले सम्माननीय अध्यक्षज्यूको अनुमतिमा अहिले त्यस्तो उल्लेख गरिनँ। उहाँहरूको सुझावप्रति कता कता यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भनिरहँदा उहाँले नाम पनि भन्नुभयो सामाजिक विकास मन्त्रालय राख्दा हुन्छ कि भनेर पनि भन्नुभएको छ। त्यसैले यी सुझाव राख्नुभएको छ दीर्घकालीन सोचको आधारमा र यो मन्त्रालयको प्रभावकारिताको निम्ति र यसलाई अझ हामीले यो सामाजिक मन्त्रालय हो भन्ने उद्देश्यबाट यो सामाजिक मन्त्रालयमा कतिपय समाजमा अहिले महिला बालबालिका ज्येष्ठ नागरिकताभन्दा अपाङ्गता छुटेको छ यौन लैङ्गिक व्यक्तिहरू छुटेको छ सीमान्तकृत अन्य जातिहरू छुटेको हुन सक्छन् विभिन्न किसिमका वर्गहरू र सामाजिक क्षेत्रमा समेटिनुपर्ने क्षेत्रहरू छुटेको हुनसक्छ। त्यसैले पनि माननीयज्यूहरूले जुन किसिमको एउटा सुझाव राख्नुभएको छ पक्कै पनि यो सुझावलाई मैले एउटा विधिवत रूपमा प्रक्रियामा छलफलको क्रममा फेरि पनि संसदमा र एउटा यसलाई अगाडि बढाउने भन्ने म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगै मैले यहाँहरूको बिचमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अहिले महिलाहरूको क्षेत्रमा के गरिरहेको छ र पक्कै पनि COVID-19 सम्बन्धित रहेर यो बजेटले कता केन्द्रित गरेको छ भन्ने कुरो पनि तपाईँहरूको जिज्ञासा रहन सक्छ र त्यो जिज्ञासा पनि रहेको छ। यसलाई COVID-19 सम्बन्धित रहेर हामीले तत्कालीन मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरूलाई यो बजेटमा प्रस्तावित गर्न गरेका छौँ। यसबाट जुन महिला हिंसाका कुराहरू भइरहेको छ गर्भवती महिलाका कुराहरू आइरहेको छ अहिले विदेशबाट आउने जो महिला दिदीबहिनीहरूको विषयमा हामीले होल्डिङ सेन्टरको व्यवस्थापनको कुरो र क्वारेन्टाइनका कुराहरू पनि अहिले केही त्यस्ता दुर्घटनाहरू पनि हामी त्यस्ता अप्रिय कुराहरू पनि सुन्ने गरिरहेका छौँ। यी सबै कुरोलाई हेरेर हामीले महिला हिंसाका कुराहरूलाई अहिले हामी
महिला सशक्तिकरण राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई महिला सशक्तिकरण भन्दा हामीले आर्थिक सशक्तिकरणमा रूपान्तरित गरेर जानु पर्छ भन्ने लिएर यो जीविकोपार्जनसँग सम्बन्धित आर्थिक सशक्तिकरणसँग सम्बन्धित उद्यमशीलतासँग सम्बन्धित भएर हामीले अहिले लैङ्गिक हिंसा र विभेदको अन्त्य आर्थिक रूपान्तर अबको गन्तव्य भन्ने मूल नारा सहित हामीले महिलाहरूको महिला उद्यमशील सहजीकरण प्रत्येक गाउँपालिका स्तरमा त्यसको महिला उद्यमशील सहजीकरण केन्द्रको रूपमा पनि स्थापित गर्ने र महिलाहरूलाई उद्यमशीलबाट आत्मनिर्भर अर्थतन्त्रतर्फ जानुपर्छ भन्ने सोचबाट महिला आर्थिक सशक्तिकरण कार्यक्रमलाई अगाडि बढाएको पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै हामीले बालबालिकाको कुरो हामीले बालबालिकालाई हामीले राष्ट्रिय रणनीतिको एउटा गुरु योजना बनाउनु पर्छ। बालबालिका भनेको हाम्रो भविष्यको कर्णधार हुन्। त्यसैले अहिले बालबालिका क्षेत्रमा जुन किसिमको समस्याहरू उत्पन्न छ, COVID-19 सम्बन्धित समस्याहरू छन् र अन्य बालबालिकाको अहिले जुन समस्याहरू छ यसलाई अन्त्य गर्नको निम्ति पनि हामीले रणनीतिक योजना बनाउने र सडकमुक्त बालबालिकाको निम्ति काम गर्ने र अहिले पनि हामीले सडकमुक्तको रूपमा घोषणा गर्नुपर्छ भनिरहँदा COVID-19 सन्दर्भमा केही बालबालिका सडकमा फेरि पनि श्रम बाल श्रमका बालबालिकाहरू देखा परेको छ। त्यसलाई फेरि पनि सडकमुक्त बालबालिका बनाउने अभियानका साथ हामी अगाडि बढाएको छौँ र त्यही अनुसारको बजेट विनियोजन भएको पनि म यहाँहरूको निवेदन गर्न चाहन्छु। त्यस्तै ज्येष्ठ नागरिकको सेक्टरमा यहाँहरूले जे जिज्ञासा राख्नुभएको छ, हामी ज्येष्ठ नागरिकको क्षेत्रमा जो हामीले हिजो विगतमा ज्येष्ठ नागरिक भनेको आश्रममा र सबैले सबै माग हुँदाखेरि पनि मान्यजीहरू होस् सबैले ज्येष्ठ नागरिक आश्रम भवनको एउटा अभियान हिजो विगत केही दशक हामीले त्यो सुरुवात गरेको पाइयो। तर म यहाँहरूको बिचमा यो चेन्ज कन्टेक्स्टमा हामीले कतिपय कुरोहरू हाम्रा सोचहरू हाम्रा कार्यक्रमहरूलाई पनि परिवर्तित र रूपान्तरित गर्नुपर्छ भन्ने सोचको आधारमा अब ज्येष्ठ नागरिक आश्रमको कुरो होइन, ज्येष्ठ नागरिक भनेको हाम्रो अभिभावक हुन् र उहाँहरू भनेको हाम्रा एउटा यो मुलुकको निधि हो र उहाँहरूको ज्ञान सिप र अनुभवलाई अब हामीले राष्ट्रको समृद्धिको निम्ति एउटा सम्पत्तिको रूपमा लिनुपर्छ र उहाँलाई ज्ञान सिप र अनुभव उहाँहरूको पुस्तान्तरण गर्नुपर्छ भन्ने सोचको आधारमा ज्ञान सिप र अनुभवको एउटा ज्ञान केन्द्र ध्यान केन्द्र र आराम केन्द्रको रूपमा र मिलन केन्द्रको रूपमा त्यसलाई जानुपर्छ र प्रत्येक गाउँपालिका स्तरमा यो पालिका स्तरमा यसको रूपमा विकास गर्नुपर्छ भन्ने हामीले त्यसको अनुसारको बजेट विनियोजन पनि गरेको मेयरसँग निवेदन गर्न चाहन्छु। त्यस्तै हामीले अपाङ्गताको क्षेत्रमा पनि अपाङ्गताको क्षेत्रमा जुन किसिमको सहायक सामग्री छ त्यो नेपालमै त्यसको उत्पादन गर्ने त्यसको उत्पादन र उद्योगको विकास गर्ने भन्ने सोचको साथ अपाङ्गता मैत्री नेपाल पूर्वाधारहरू बनाउँदाखेरि होस् जे गर्दाखेरि पनि हामीले अपाङ्गता मैत्रीको रूपमा जानुपर्छ भन्ने सोचबाट हामीले गरेका छौँ र यही अनुसार चाहिँ हामीले सङ्घ संस्थाको क्षेत्रमा र सामाजिक क्षेत्रमा जुन किसिमको सङ्घ संस्थामा हामीले केही समस्याहरू पनि देखेका छौँ त्यो सङ्घ संस्थालाई हामीले मेन स्ट्रिममा ल्याउनको निम्ति एकदार प्रणालीमा ल्याउनको निम्ति हामीले एकीकृत सामाजिक विकास ऐन पनि अहिले नीति कार्यक्रममा पनि त्यसलाई व्यवस्था गरेको छु र त्यसअनुसार हामी अब एकीकृत सामाजिक विकास ऐनको रूपमा अगाडि बढ्ने कुरो पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु र हामीले समाजमा जे जस्तो किसिमको सामाजिक कुरीति र कुसंस्कारहरू देखेका छौँ र विभेदहरू देखेका छौँ छुवाछुतको कुरोहरू देखेका छौँ र यस सबै कुरोको सामाजिक कुरीतिको अन्त्य गर्नको निम्ति हामीले सामाजिक रूपान्तरको नीतिलाई पनि अगाडि बढाएका छौँ र हामीले लैङ्गिक मैत्री नेपाल निर्माणको घोषणा गर्ने मर्यादित महिनावारी नेपालको रूपमा पनि नेपाललाई घोषणा गर्ने र हामीले समाजलाई एउटा आत्मनिर्भर नेपाली र एउटा सक्षम भरपर्दो र एउटा समाजप्रति जवाबदेही र इमान्दार नागरिक निर्माणको निम्ति अब हामीले पाठ्यक्रमहरूमा पनि केही परिवर्तन गर्नुपर्ने हामीले हरेक पाठ्यक्रममालाई यसलाई चाहिँ परिवर्तित गरेर नैतिक शिक्षाको आधारमा हामीले नेपाली समाजलाई नेपाली नागरिकलाई जिम्मेवार र जवाबदेही बनाउने र समाजप्रति एउटा स्वयंसेवी भावनाबाट विकास गर्ने कुरोको रूप पनि यस नीति कार्यक्रममा हामीले समावेश गरेका छौँ र यी कुरोहरू यहाँहरूको बिचमा राख्दै हामीले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको बजेटमा केही सीमितता भएको हामी मान्यजीहरूले पनि उठाउनु भएको छ र स्वाभाविक रूपमा यस मन्त्रालयमा बजेटको केही सीमितता छ। तर पनि म तपाईँहरूको बिचमा अन्तिममा के भन्न चाहन्छु भने बजेटले कार्यक्रम निर्धारण गर्ने हाम्रो परम्परालाई तोड्दै अब कार्यक्रमबाट
budget ma nirdharit hunu parcha karyakramle ni budget lai akarshit garna parcha tesile budget ma hami kati ra budget rahyo bhanne kuro sanga haina ra samajik rupantar ko kuro samajik kshetra ma pani gaurav ko aayojana hunu sakcha samriddhi ko euta yo shuruat hunu sakcha tesile aba hamile samajik kshetra ma lagani garna parcha rajya le pradesh le hos gaun palika le hos स्थानीय तहबाट होस् हामी सबैले बजेटसँग भन्दा पनि सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको आयोजनाबाट रूपान्तरित गरौँ त्यसबाट नै बजेट निर्धारित हुन्छ भन्ने कुरो पनि म यहाँहरूको बिचमा राख्दै बजेटबाट कतिपय सबैमा सबैको माग सबै म्यानेजरहरूको प्रस्तावलाई पुरा गर्न नसके पनि बजेटबाट कार्यक्रमबाट नीतिबाट र सामाजिक रूपान्तरको कार्यक्रमबाट पक्कै पनि यहाँहरूको माग पुरा गर्ने कुरो म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहिर गर्दै आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यवहार जानकारी गराउँछु स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु माननीय प्रकाश पन्त सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो एउटा जिज्ञासा छ यो विगत वर्षदेखि पाइरहेको 60 वर्ष मुनिका एकल महिला र अति अशक्त अपाङ्ग भएका व्यक्तिहरूको भत्ता सरकारले कहिले दिन्छु भन्छ कहिले दिँदैन भन्छ कि यी वर्गहरूलाई सरकारले जिस्काइरहने वर्ग हो यो किन यस्तो भइरहेको छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनको नियमावली कहिले आइपुग्छ धन्यवाद माननीय तारा देवीबाट सम्माननीय अध्यक्ष महोदय सम्माननीयज्यू मार्फत मन्त्रीज्यूलाई म सुझाव दिन चाहन्छु कि अहिलेसम्म कैयौँ बालबालिका घरेलु तथा यौन हिंसाका शिकार भइरहेका छन् त्यसमा मन्त्रालयले ठोस कार्यक्रम ल्याओस् महिलामाथि हुने हिंसा बलात्कार हत्याका घटना दिनानुदिन बढ्दा मन्त्रालयले ठोस पहल गर्न तत्काल रणनीति बनाउन र यसमा बजेट बढाई कार्य गरोस् निर्मला जस्तै अरू महिला न्यायबाट वञ्चित नहुन् भन्ने पहलको लागि पनि सुझाव दिन्छु सुपको घटनाले सरकार बिउजन्छ कि कोभिड 19 भन्दा सरकारको व्यवस्थाले महिलालाई झन पीडा भयो तत्काल पहल होस् धन्यवाद जयनेवार माननीय अनिता देवकोट सम्माननीय अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम भनियो यो लक्षित विपन्न महिलाहरूलाई उद्यमशीलता रोजगारीसँग जोड्ने के आधार हुन् कसरी उनीहरूसँग पहुँचै पुग्दैन भनेर म प्रश्न गर्न चाहन्छु त्यसै गरी बाल श्रमिकहरू हटाउने कुराहरू आयो इँटा भट्टा सार्वजनिक यातायात र रेस्टुरेन्टमा अहिले पनि बाल श्रमिकहरू छन् त्यसलाई कतिजनालाई कारवाही भयो भनेर म सोध्न चाहन्छु त्यसै गरी क्वारेन्टाइनमा दिनहुँ जसो सामूहिक बलात्कारका शिकार महिलाहरू भएका छन् तसर्थ महिला मन्त्रालयले के हेरेर बसेको छ छाउपडी जस्ता प्रथाहरूबाट पनि अझ महिलाहरू हिंसित छन् बोक्सीका आरोपमा अझ पनि मुद्दा दायर भएको छ नै हेल्प डेस्क बनाउनुतिर किन ध्यान जाँदैन महिला आयोगका पदाधिकारीलाई कहिले नियुक्ति गर्ने हो किन सुतेर बसेको छ महिला मन्त्रालय मेरो प्रश्न छ धन्यवाद माननीय रमेश रायमाझी सम्मान्य अध्यक्ष महोदय महिला मन्त्रालयका पुरुष मन्त्रीज्यूलाई निर्मला पन्तको बलात्कार पछाडि हत्या गरियो ती बालिकाको हत्या भएपछि यो मन्त्रालयले तिनको हत्या र पत्ता लगाउनलाई के पहल गर्यो भनेर सोध्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई समय उपलब्ध गराउँछु सम्माननीय अध्यक्षज्यू मान्यजीहरूको प्रश्नको उत्तर पहिला जवाब दिने क्रममै पनि आएको भन्ने मैले महसुस गरेको छु तैपनि यसलाई प्रश्न पार्नको निम्ति फेरि पनि स्पष्टताको निम्ति जो मान्यज्यूले प्रश्न राख्नुभएको छ त्यसको निम्ति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विशेष हामीले सामाजिक सुरक्षाको भत्ताको सम्बन्धमा सामाजिक सुरक्षा भत्ता 2075 कतिपय अपाङ्गताको क्षेत्रमा एकल महिनाको विषयमा जुन सामाजिक सुरक्षा भत्ता हो त्यसमा केही कटौतीका ऐनले केही व्यवस्था गरेको पाइयो यो ऐनमा व्यवस्था भएको कुरो नियमावली बनाएर पनि नहुने हामी सदनमा हामीले
विशेष आवाजहरु उठाएर पनि नहुने हामी मन्त्रीहरुले यसको निम्ति पहल कदम गरिरहनखेरि पनि नहुने भएको हुँदा हामीले यसलाई अस्थायी व्यवस्थापनको रूपमा जुन मन्त्री परिषदमा प्रस्ताव लगेर अहिले हामीले कोभिड 19 सँग सम्बन्धित रहेका अपाङ्गता क्षेत्र एकल महिलाको क्षेत्र ज्येष्ठ नागरिकको क्षेत्र र हिजो हामीले विगतमा सामाजिक सुरक्षा भत्ता जसरी दिइरहेका छौँ त्यो सामाजिक सुरक्षा भत्ता अन्त्यलाई कटौती कहीँ पनि कटौती नगर्ने गरिकन प्रस्ताव लग्यौँ त्यसको त्यो मन्त्री परिषदले पनि त्यसलाई पारित गरेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ जो सामाजिक सुरक्षा भत्ता कटौती नगर्ने र अहिले नीति कार्यक्रम बजेटमा पनि त्यो व्यवस्था भएको छ र सँगै यो अस्थायी व्यवस्थापन हो यसलाई स्थायी रूपमा यो सामाजिक सुरक्षा भत्ता 2075 संशोधन गर्नको निम्ति अहिले संशोधन प्रस्ताव पनि अगाडि बढेको कुरो म यहाँ बिचमा राख्न चाहन्छु र सँगै हामीले बालबालिकाको क्षेत्रमा के भयो र जुन राष्ट्रपति महिला उत्थान कार्यक्रममा के भइरहेको छ यसका आधारहरू के हुन् भन्ने कुरो पक्कै पनि हामीले अब कार्यविधिहरू बनाउनेछौँ यसको मापदण्ड बन्नेछ हामी यो कार्यविधिहरू पनि र प्रथम चौमासिकमै बनिसक्नु पर्ने हो कार्यविधिहरू दोस्रो तेस्रो चौमासिकमा पुगेर कार्यविधि बनेपछि कतिपय यसको कार्यान्वयन पक्षहरू कमजोर भएको पनि मैले महसुस गरेको छु म यहाँहरूसँग के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अब नीति कार्यक्रम र बजेट स्वीकृत भए पश्चात हामी सबै मन्त्रालयहरूले साउनभित्रमा कार्यविधिहरू बनाइसक्नुपर्ने र भाद्र महिनाबाट यो कार्यान्वयनमा जानुपर्ने यो खालको पक्कै पनि सम्माननीय अध्यक्षज्यू यो हामीले यो यो नीतिगत रूपमै पनि संसदले पनि त्यो निर्देशन गर्न जरुरी छ कतिपय मन्त्रालयहरू बजेट किन पुँजीगत खर्च कम हुन्छ भन्दाखेरि चाहिँ हाम्रा कार्यविधि चाहिँ फागुन चैततिर पनि कार्यविधि बन्छ यो हाम्रो परम्परालाई अन्त्य गर्नको निम्ति म पक्कै पनि म मेरो मन्त्रालयकोबाट सचेत छु र यसबाट नै कतिपय हामी पहिचान गर्ने को उद्यमशील महिला कसरी बनाउने र कसरी महिलाहरूलाई आर्थिक सशक्तिकरण लाने र बाल श्रमको अन्त्य कसरी गर्ने यी सबै कुरोहरू हामीले रणनीतिक एउटा गुरुजना मापदण्ड र ऐन बनेको छ ऐनको आधारमा हामी र बजेट छ त्यो नीति छ त्यो नीति र बजेटको आधारमा हामी कार्यविधि र मापदण्ड बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरो म मान्यजीहरूलाई म विश्वास दिलाउन चाहन्छु र जहाँसम्म हामीले समाजमा रहेका कतिपय अहिले हत्या हिंसाका कुराहरू र समाजमा रहेका विकृतिका कुराहरू समाजमा रहेका कुरीतिका कुराहरू समाजमा रहेका अन्धविश्वास नै जनविश्वासमा रहेका कुराहरूलाई हामी अन्त्य गर्नको निम्ति पक्कै पनि यस सामाजिक क्षेत्रमा नयाँ युगको सुरुवात हुने नयाँ ढङ्गबाट सामाजिक रूपान्तरको नीति आउने र समाजमा सामाजिक एकीकृत सामाजिक विकास सैनिक समाजमा रहेका सबै सङ्घ संस्थाको नाममा राष्ट्रको नाममा जुन किसिमको र अहिले राष्ट्रिय सम्पत्तिको दुरुपयोग भएको छ जग्गाहरूको दुरुपयोग भएको छ सङ्घ संस्थाहरू राष्ट्रिय निर्देशक ऐन 2018 संस्था दर्ता ऐन 2034 र समाज कल्याण 2049 यस्ता धेरै ऐनहरू जुन ऐनबाट निर्देशित भएर सङ्घ संस्थाको नामबाट राष्ट्रलाई जुन किसिमको ध्वन गरेको छ यसलाई एकीकृत एउटा कार्यदल बनाएर राष्ट्रको नाममा सङ्घ संस्थाको नाममा राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्ने सङ्घ संस्थालाई नियन्त्रण गर्नको निम्ति म पक्कै पनि एउटा कार्यदललाई हामीले काम पनि गरिरहेको छौँ त्यसलाई विधिवत बनाउनको निम्ति एउटा कार्यदल बनाएर अगाडि बनाएर राष्ट्रको लाई पक्कै पनि बलियो बनाउने व्यक्ति बलियो होइन राष्ट्र बलियो बनाउने काममा सामाजिक क्षेत्रमा पक्कै रूपान्तरको काम गर्नेछु भन्ने कुरोमा पनि म तपाईँहरूको बिचमा विश्वास दिन चाहन्छु र प्रश्न गर्नुहुने म्यानेजरहरूलाई पुनः फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु आगामी दिनमा हामी नीति कार्यक्रमलाई व्यवहारमा र कार्यान्वयनमा यहाँहरूलाई पक्कै विश्वास दिलाउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।